हाई एभ्रिवान, म गुनाहार पोखरेल। मैले आज क्लास 12 बिजनेस म्याथमेटिक्सको मनी एन्ड एक्सचेन्जको सेकेन्ड पार्ट केही क्वेसन लिएर आएको छु। पहिलो क्वेसन छ 2 kg अफ टी इज वर्थ अफ 3.3 kg अफ सुगर। 2.2 kg अफ सुगर इज worth of 9.6 kg of flours and 24 kg of flours is worth of 1 kg of coffee. How much quantity of tea is worth of 12 kg of coffee? Suppose let worth of X kg of tea is equal to worth of 12 kg of coffee. अब हामीले के गर्छ, वी क्यान फर्मेट चेन रुलको कन्सेप्टमा लैजान्छ। वर्थ यक्स केजी चाहेको हामीले रिक्वायर्ड वर्थ अफ कति छ, यक्स केजी अफ टी इक्वल टु 12 केजी अफ कफी सपोज गऱ्यो। हामीले रिक्वायर्ड चाहिने यो निकाल्नु पर्ने छ। अब कफीको रिलेसन के छ, कफी 1 केजी कफी इक्वल टु 24 केजी फ्लोर। नाउ नेक्स्ट वर्थ अफ how many, 1 kg coffee, 1 kg of is equal to how many, worth of 24 kg of flour. नेक्स्ट, अब फ्लोर को केसँग रिलेसन छ, सुगर। हाउ मेनी, 2.2 kg अफ सुगर इक्वल टु 9.6 kg अफ फ्लोर। अब नाउ वर्थ अफ हाउ मेनी, 9.6 kg of flour equal to how many, worth of 2.2 kg of what, sugar. ओके, अब नेक्स्ट सुगर को रिलेसन के छ, टी सँग छ। हाउ मेनी, 3.3 kg of sugar equal to 2 kg of tea. वर्थ अफ सुगर कति, 3.3 kg of sugar equal to how many, 2 worth of 2 kg of tea. सुरु र लास्ट को टी सँग टी इक्वल छ, कफी, फ्लोर्स, सुगर। हाम्रो मेन टास्क भनेको चेन रुलको लागि यही म्यानेज गर्नुपर्ने। बाई युजिङ चेन रुल, दिस वान, यक्स इन्टु 1 इन्टु 9.6 इन्टु 3.3 इक्वल टु 12 इन्टु 24 इन्टु 2.2 इन्टु 2। अब मैले क्यालकुलेटर मोबाइलको हेल्प लिएँ। यता कति छ, 9.6 इन्टु 3.3, 9.6 इन्टु 3.3 कति, 31.68 यक्स इज इक्वल टु 12 इन्टु 24 इन्टु 2.2 इन्टु 2। हाउ मेनी, 1267.2 or yaks is equal to 1267.2 divided by 31.68. Divide
31.68 गऱ्यो भने हाउ मेनी 40 therefore x is equal to 40 अब हाम्रो रिक्वायर्ड एन्सर के आयो ओके हाउ मच क्वान्टिटी अफ टी नाउ रिक्वायर्ड क्वान्टिटी अफ टी इक्वल टू 40 kg और 40 therefore मैं लास्ट में लेखे therefore worth of 40 kg of tea is equal to how many worth of 12 kg of coffee 12 kg of coffee which is required answer यो क्वेशनले के सोधेको छ 12 kg how much quantity of tea is worth of 12 kg of coffee भने required answer 40 worth of 40 kg of tea equal to worth of 12 kg of coffee which is required answer सेकेन्ड क्वेशन छ मनी एक्सचेन्ज कै यो क्वेशन भनेको कस्तो भने दुईटा रेमिटेन्सबाट पठाउँदा कुन चाहिँ सस्तो छ कुन रेमिटेन्सबाट पठाउँदा सहज हुन्छ कुनबाट फाइदा हुन्छ भन्ने कुरा निकाल्दा कुन सस्तो छ भन्ने कुरा निकाल्दाखेरि हामीले यो क्वेशन त्यो सम्बन्धी रिलेटेड छ अ मर्चेन्ट अफ काठमाडौँ इम्पोर्ट गुड्स विथ दिस वान फ्रेन्ड्स यति पैसाको चाहिँ गुड्स आउँदैछ द रेट अफ द रेमिटिङ द एमाउन्ट थ्रु द टीटी को थ्रुबाट यति हुन्छ पर वान फ्रेन्ड्सको लागि अनि वाइल द रेट अफ 0.2 एन्ड फ्रेन्ड्स फर द 10 रुपीस यो सेकेन्ड केसको लागि इफ द रेमिटेन्स दि स्लाइड अर्को रेमिटेन्सबाट पठाउँदा चाहिँ यति छ रेट अफ दुईटाको बीचको डिफरेन्सेस अथवा एक्सचेन्जेस यस्तो छ भनेर दिएको छ भने फाइन्ड विच मेथड इज चिपर एन्ड बाई वाट एमाउन्ट अब हेरौँ सोल्युसन रेमिटेन्स रेमिटेन्स थ्रु टी यसको लागि के छ लेट रुपीज यक्स इज इक्वल टू 15200 फ्रेन्ड्स नेक्स्ट में अब हामीलाई के गिवन छ भने one single फ्रेन्च इक्वल टू 30.50 रुपीज नाउ यो लेट गरिसके पश्चात जुन जता राखे पनि भयो 50 to 100 is equal to rupees yaks now rupees 30.35.50 is equal to how many 1 friends by using chain rule ले के भयो यक्स into 1 equal to 15200 into 35.50 और यक्स is equal to how many अब मैले क्याल्कुलेटर को उसमा मोबाइल युज गरेँ के छ 15200 into 35.50 how many 539,600 रेमिटेन्स को थ्रुबाट सरी टीटी को थ्रुबाट गरे भने कति आयो यक्स इक्वल टु अथवा रुपीज दिस वान आयो अब नाउ रेमिटेन्स थ्रु
साइड ड्राफ्ट। अब यसको लागि हामीले त यो सपोज गरिरहेछ यक्स सेम लेट कति हाउ मेनी रुपीज यक्स इक्वल टु 1,5,200 फ्रेन्ड्स। अब नाउ के भन्छ 80 फ्रेन्च इक्वल टु दिस वान रुपीज। यहाँ फ्रेन्च आयो भने यहाँ रुपीज आउँदा रुपीज आउनु पर्यो, यो सुरुको अन्तिममा हुनु पर्यो। अब फ्रेन्च कति छ 0.29 is equal to how many rupees 10 by using chain rule। के भन्छ यक्स इन्टु 0.29 इक्वल टु 1,5,200 इन्टु 10 और यक्स इक्वल टु 1,5,200 डिवाइड बाई 0.29। अब मैले त्यो क्यालकुलेटर युज गरेँ के छ 15 1,5,2,1,2,3 डिवाइड बाई डेसिमल 0.29। therefore yaks equal to how many or yaks is equal to 5,5,2,4,137.931। अब रेमिटेन्स दुईटा छुट्टा छुट्टै रेमिटेन्सबाट पठाउँदा यसबाट यति लायो योबाट यति लायो। अब क्वेसनले के भन्छ व्हिच मेथड इज चिपर, कुन सस्तो छ। सेकेन्ड वान इज ओबियस चिपर देन फर्स्ट वान। अब नाउ व्हिच वान इज सेकेन्ड और कुन चाहिँ चिपर छ। therefore side graph is cheaper। और यसलाई यसरी लेख्दा सजिलो होला, मैले यहाँ लेख्न अलिकति ठाउँ अभाव कारणले लेखेन। व्हिच मेथड इज चिपर, सेकेन्ड वान साइड ग्राफ इज चिपर देन रेमिटेन्स थ्रु टीटी। अब हाउ मेनी अमाउन्ट, अब नाउ how many amount cheaper amount equal to how many 5,396,000 minus 5,24,137.931। how many मैले क्यालकुलेटर युज गरेँ, क्यालकुलेटरको रूपमा मोबाइल। how many कतिले सस्तो छ दिस वान minus 5,396,000 15,462.0689 दिस वान माइनस दिस वान। कुन चाहिँ चिपर छ सेकेन्ड वान। हाउ मच कतिले कम छ भने यो फर्स्ट वान माइनस सेकेन्ड वान गर्दा रिक्वायर्ड एन्सर आयो। अब यो दुईटा प्याटर्न अथवा दुईटा रेमिटेन्सको थ्रुबाट पठाउँदा कुन सस्तो हुन्छ भन्ने प्याटर्न एउटा र यसैमा कहिलेकाहीँ जोडेर सेम रेमिटेन्स तर डिले गरेको कारणले मनी एक्सचेन्जमा चेन्ज हुँदा